नमस्कार सबैजनालाई। यदि तपाईहरु टिकटक चलाउनुहुन्छ भने अब तपाईहरुको लागि खुशीको खबर आएको छ। अब तपाईहरुले नेपालमै बसेर आफ्नो टिकटक अकाउन्टबाट अर्निङ गर्न सक्नुहुन्छ। यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई तपाईले आफ्नो टिकटक अकाउन्टबाट कसरी पैसा कमाउन सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुलाई यो भिडियो मन परिरहेको छ भने यो भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। तपाईले टिकटक चलाउँदै याद गर्नुभएको होला ठुलो सेलिब्रिटीको अकाउन्टमा टिक लागेको हुन्छ। अब चाहिँ तपाईहरुले पनि त्यो भेरिफिकेसन ब्याज आफ्नो अकाउन्टमा ल्याउन सक्नुहुन्छ। पहिला चाहिँ ठुलो सेलिब्रिटीहरुले मात्र त्यो भेरिफिकेसन ब्याज लिन सक्थ्यो भने अब चाहिँ नेपालमा हामी जस्तो मान्छेहरुले पनि भेरिफिकेसन ब्याज दिन सक्छौं। त्यसको लागि चाहिँ अहिले रिलिज नेपाल प्राइभेट लिमिटेड कम्पनीले टिकटकसँग कोअर्डिनेसन गरेर यो प्लान ल्याएको हो। अब तपाईहरुले आफ्नो टिकटक अकाउन्टबाट पैसा कमाउनको लागि चाहिँ सबैभन्दा सुरुमा आफ्नो अकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई गर्नको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ म सम्पूर्ण जानकारी तपाईहरुलाई दिन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले आफ्नो टिकटक अकाउन्टको बायो प्रपरली म्यानेज गर्नुभएको हुनुपर्ने छ। त्यसमा तपाईले आफ्नो कम्प्लिट डिस्क्रिप्सन दिनुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले जुन भिडियोहरु पब्लिश गर्नुहुन्छ त्यो भिडियो चाहिँ तपाईहरुले आफ्नै घरतिरको ब्याकग्राउन्डमा खिच्नुपर्ने हुन्छ अथवा तपाईहरुले बिहाइन्ड द सीन भनेर भिडियोहरु हाल्नुपर्ने हुनेछ। त्यसपछि अर्को रहेको छ तपाईहरुले आफ्नो टिकटक अकाउन्ट चाहिँ एकदमै जेन्युइन हो, एकदमै अथेन्टिक हो, यो कुनै पनि फेक अकाउन्ट होइन भनेर प्रुफ गर्नको लागि चाहिँ आफ्नो अरु सोशल मिडिया साइटहरु जस्तै फेसबुक, इन्स्टाग्राम, ट्विटर अरु तपाईहरु के चलाउनुहुन्छ त्यसलाई पनि आफ्नो टिकटक अकाउन्टमा लिंक गर्नुपर्ने हुन्छ। किनभने हामी जनरल मान्छेहरु अथेन्टिक हो कि हैन भनेर प्रुफ गर्नलाई गाह्रो हुन्छ। सेलिब्रिटीहरुलाई सबैले चिन्छ, त्यसले गर्दाखेरि उहाँहरुको अकाउन्ट चाहिँ जेन्युइन हो भनेर प्रुफ गर्न सजिलो हुन्छ। तर हामीले चाहिँ अथेन्टिकेसनको लागि यो सम्पूर्ण कुराहरु यहाँनेर एड गर्नुपर्ने हुन्छ। अब यति प्रोसेस फलो गरिसकेपछि तपाईहरुले एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भर्नको लागि चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा त्यो फर्मको लिंक दिएको छु। त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईहरु यो साइटमा आउनुहुनेछ। यहाँनेर लेखिएको छ एप्लाई फर टिकटक भेरिफिकेसन प्रोसेस भनेर। त्यसपछि मुनिपट्टि लेखेको छ हेर्न सक्नुहुन्छ भेरिफाई योर टिकटक अकाउन्ट भनेर। त्यो भन्दा मुनिपट्टि राइट नाउ ओन्ली सम पब्लिक फिगर्स, सेलिब्रिटी एन्ड ब्रान्ड्स हैव द भेरिफाइड ब्याज भनेको छ। मैले तपाईहरुलाई अघि नै भनिसकेको थिएँ अहिले चाहिँ ठुलो सेलिब्रिटीहरुकोमा मात्र भेरिफिकेसन ब्याज छ। तर अब चाहिँ तपाईहरुले फर्म भरेपछि तपाईहरुकोमा नि भेरिफिकेसन ब्याज आउँछ र तपाईहरुको भेरिफिकेसन ब्याजको प्रोसेसको लागि चाहिँ तपाईले यो फर्म भरिसकेको 45 टु 60 डेज लाग्छ। तर तपाईले फर्म भर्दा चाहिँ कुनै पनि ग्यारेन्टी हुँदैन कि तपाईले भेरिफिकेसन ब्याज पाउनुहुन्छ नै भनेर। तपाईले नपाउन पनि सक्नुहुन्छ, तर तपाईले पाउने चान्सेस चाहिँ हुन्छ यहाँनेर। त्यसले गर्दा पनि तपाईले फर्म भर्नु होला र तपाईले भेरिफिकेसन ब्याज पाउनु भयो भने चाहिँ तपाईहरुले आफ्नो अकाउन्टबाट पैसा पनि कमाउन सक्नुहुन्छ। त्यसले गर्दा यो एकदमै इम्पोर्टेन्ट छ, तपाईहरुले यो फर्म भर्नु होला। मुनिपट्टि जानु भने तपाईहरुले कम्युनिटी गाइडलाइन्स दिएको छ। यो कम्युनिटी गाइडलाइन्स चाहिँ तपाईहरुले फलो गर्नुपर्ने हुन्छ। तपाईले अब टिकटकमा के गर्न हुन्छ के गर्न हुँदैन त्यो सम्पूर्ण कुराहरु यहाँनेर जानकारी दिएको हुन्छ। यो लिंकमा तपाईले क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु मुनि जानु होला। अब तपाईहरुले यहाँनेर आफ्नो इमेल आइडी दिनु होला, जुन इमेल आइडीबाट तपाईहरुले टिकटक खोल्नु भएको हो। यो इमेल आइडी दिइसकेपछि तपाईले नेक्स्ट गर्दै जानु होला। त्यहाँ तपाईहरुलाई तपाईको नाम सोधेको हुन्छ र अरु इन्फर्मेसन सोधेको हुन्छ। साथै तपाईहरुसँग सिटिजनशिप अथवा भोटर आइडी कार्ड अथवा अरु कुनै परिचय पत्रहरु छ त्यो परिचय पत्र तपाईहरुले त्यहाँ राख्नुपर्ने हुन्छ र त्यति गरेर तपाईहरुले यो फर्म सबमिट गर्नुपर्ने हुन्छ। यो फर्म सबमिट गरिसकेपछि तपाईहरुको यदि अकाउन्ट भेरिफाई भयो भने चाहिँ तपाईहरुको टिकटक भिडियोमा एडहरु चल्छ र त्यो एड चले बापत चाहिँ तपाईहरुले त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। यसरी तपाईहरुले अब नेपालमै बसेर टिकटक चलाएर पैसा कमाउन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु कुनै प्रतिक्रिया भए मैले कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईहरुलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।